जुन अवस्था में नेपाल को वाणिज्य क्षेत्र जुन अवस्था में यहां आफ्ना अनुभूतिहरु समस्याहरु चुनौतीहरु थुप्रै कुरा राज्य का सामु सरकार का सामु ती विषयहरुलाई औल्याउनु भएको छ। स्वाभाविक छ यतिखेर नेपालको राजनीतिक संतुलन संसद को बनावट को आधार में फेरिएको छ। हिजो एउटा फरक ध्रुवमा फरक विचारधारामा रहेका राजनीतिक पार्टीहरु एउटा स्वार्थ समूहमा एक ठाउँमा उभिएर अगाडि बढे, त्यसले राम्रो परिणाम दिएन। यो दुई आर्थिक वर्षलाई हामीले सूक्ष्म ढंगले अध्ययन गर्ने हो भने यसले देशको परिवर्तनमा सकारात्मक भूमिका निर्वाह गर्न सकेन। अर्थतन्त्र ओह्रालो लाग्यो, अर्थतन्त्र संकुचनमा आयो, राष्ट्रिय अधिभारमा दायित्व पूरा गर्न सकेन, उद्योग क्षेत्र धराशायी भयो, साना मझौला उद्योगहरूले विकास गर्न सकेन, रुग्ण उद्योग आज कुनै गन्तीमा छैनन्, अन्य सञ्चालनमा रहेका उद्योगहरू या सञ्चालन गर्नुपर्ने उद्योगहरू सञ्चालनमा आउन सकेनन्, एउटा निराशा र नकारात्मक सूचकहरू देखा गए। राज्यले तीन फम्बे अर्थनीतिलाई आत्मसात गर्यो, सरकार निजी क्षेत्र र सहकारी, यो तीन फम्बे अर्थनीति आज संकुचनमा आयो। निजी क्षेत्र उत्साहित भएन, निजी क्षेत्रमा पनि एउटा निराशा व्याप्त भयो। यी सबै कारणको खोजी गर्दा र यतिखेर हामीले नयाँ संविधान दियौं, नयाँ राज्यको संरचना बनायौं ताकि नयाँ राज्यका परिभाषित संरचनाबाट सामाजिक न्याय विकास समृद्धिको आकांक्षा त्यो लक्ष्य प्राप्त होला भन्ने धेरै थियो, तर त्यसमा तात्विक रूपमा सुधार देखियो। कतै अहिलेको संरचना जनतालाई बोझिलो भएको हो कि भन्ने खालका नकारात्मक टिप्पणीहरू पनि देखा परेका छन् र राष्ट्रिय आकांक्षा हामीले समृद्धि अधिकारका थुप्रै प्रसङ्गहरूलाई हामीले संस्थागत रूपमा अगाडि बढायौँ, पछाडि परेको जाति वर्ग क्षेत्र लिङ्ग समुदायलाई मूल प्रभावीकरण गर्ने एउटा संवैधानिक रूपमा त्यसको प्रबन्ध पनि भयो, तर त्यसलाई हामीले कार्यान्वयन गर्न सकेनौँ। संविधानका थुप्रै मौलिक व्यवस्था पनि थिए, ती मौलिक व्यवस्थाहरूलाई पनि हामीले जनअपेक्षा अनुरूप कार्यान्वयन गर्न सकेन र आज चुनौतीका पहाडहरू चुनौतीको चाङ ठूलो देखिन थाल्यो, निराशा व्याप्त भयो, अर्थतन्त्र संकुचनमा आयो, उद्योग व्यवसाय धराशायी भए, बैंकले बाट लोन लिएर सञ्चालन भएका उद्योगहरू एकाएक लोन मा ठूलो ब्याज दर कायम भयो ताकि व्यवसायहरूले ठग्न नसक्ने एउटा स्थिति बन्यो। त्यो कोभिड महामारी होला या अन्य बाह्य कारणहरू होला, नयाँ सहकार्य समान विचार अग्रगमन पक्षधरहरूको सहकार्य भएको छ र यसले अहिलेका राष्ट्रिय अभिभाराहरूलाई राष्ट्रिय चुनौतीहरूलाई आजका जल्दा बल्दा
समस्याहरूलाई सम्बोधन गर्ने चुनौतीहरूलाई अवसरमा बदल्ने एउटा अपेक्षा राखेको छ। त्यही मूलभूत मान्यता हामीले संवैधानिक रूपमा व्यवस्था गरेका प्रबन्धहरूलाई एउटा कार्यान्वयन गर्ने उद्देश्यको साथमा ती विषयहरू प्राथमिकतामा छन्।